सुरु गरौँ अब आजको हाम्रो लास्ट टपिक फिटर सर्कुलेसन यानी कि बच्चामा चाहिँ ब्लड सप्लाई कसरी अगाडि बढ्छ त हैन अब हामीले प्लेसेन्टाको बारेमा पढिसकेका छौँ प्लेसेन्टा भनेको के हो कस्तो गर्ने कुरा हैन बच्चाको चाहिँ अब ब्लड सप्लाई र एडल्टको ब्लड सप्लाईमा के फरक हुन्छ त्यो हामीले जान्नुपर्छ ल सुन बच्चाको सर्कुलेटरी सिस्टम र हामी एडल्टहरूको सर्कुलेटरी सिस्टम लगभग सेम हो खासै फरक छैन तर केही कुराहरू हल्का फुल्का फरक छ किन फरक छ त भन्दाखेरि चाहिँ बच्चाहरूमा के हुन्छ बच्चाहरूको बोडीमा लङ्स त हुन्छ तर बच्चाहरूको फिटसको नजन्मेको बच्चाको जुन फिटसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लङ्सले के हुन्छ लङ्सले के हुन्छ काम गर्दैन किन युटरसमा त अक्सिजन नै हुँदैन सो उनीहरूको लङ्स चाहिँ के हुन्छ त इन्फ्लेसन र डिफ्लेसन हुँदैन लङ के हुन्छ त लङले ब्रिदिङ गर्दैन हैन उसलाई चाहिने जति अक्सिजन कहाँबाट आउँछ त मदरको प्लासेन्टाबाट आउँछ र प्लासेन्टाबाट चाहिँ अम्लाइकल आर्टरी र अम्लाइकल भेनले लिएर आउँछ सो बच्चाहरूमा लङ्स त हुन्छ तर लङ्सले केही पनि काम गर्दैन किन लङ्स चाहिँ फुल्ली डेभलप भएको हुँदैन तर हर्ट चाहिँ डेभलप भएको हुन्छ फुल्ली हैन हर्ट भनेको तिम्रो चाहिँ सुरुको तिम्रो चाहिँ 6-7 हप्ताबाट 7-8 हप्ताबाटै के हुन्छ हार्टबिट गर्न थाल्छ हर्टले चाहिँ काम गरिरहेको हुन्छ र लङ्सले चाहिँ फुल्ली काम गरेर हुँदैन त सो उनीहरूको लङ्सको काम कसले गर्छ त प्लेसेन्टाले गर्छ त्यो भयो एउटा कुरा यो फरक छ अब के भयो त अब बच्चाहरूको चाहिँ लङ्सले राम्रोसँग काम नगर्ने भइसके पछाडि के भयो त बच्चाको चाहिँ हार्टबाट जुन लङमा जुन ब्लड सप्लाई हुन्छ त्यो के हुन्छ त एकदमै कम हुन्छ नगन्य मात्रामा हुन्छ एउटा यो फरक यो भयो है जस्तो हामीहरूमा के हुन्छ त डिअक्सिजनेटेड ब्लड पहिला हाम्रो राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा आउँछ राइट भेन्ट्रिकलदेखि कहाँ जान्छ त पल्मोनरी आर्टरी हुँदै हुँदै कहाँ जान्छ त हाम्रो चाहिँ लङ्समा जान्छ लङ्समा गएर अक्सिजनेसन हुन्छ अक्सिजन भइसकेपछि पल्मोनरी भेनबाट त फर्केर कहाँ आउँछ त लेफ्ट एट्रियममा आउँछ लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा जान्छ लेफ्ट भेन्ट्रिकलदेखि बल्ल होल बोडीभरि चाहिँ एउटाको माध्यमबाट जान्छ त्यसरी पढाएको छौँ हामीले होइन तर बच्चाहरूमा के छ त बच्चाहरूको त लङ्सले कामै गर्दैन बच्चाहरूको लङ्समा हावै हुँदैन अक्सिजनै हुँदैन भन्छ ब्लड त बेकारमा गएर त्यहाँ के गर्छ ब्लड त त्यहाँ जानुपर्ने कुनै कामै छैन जब अक्सिजनै छैन त ब्लड किन जानु पर्यो त्यही भएर लङ्समा ब्लड चाहिँ एकदम कम मात्रामा जान्छ अथवा जाँदै जाँदैन भन्दा नि भयो होइन त्यो भयो है अनि के हुन्छ अब सिधै अब बच्चाहरूमा लङ्सको त काम छैन सो के हुने भयो त राइट साइडमा आएको ब्लड के हुन्छ त डाइरेक्टली लङ्समा नगइकन डाइरेक्टली लेफ्ट साइडमा जान्छ कि बाइपास गरिदिन्छ बुझ्यो नि बाइपास भनेको बुझ्छौ नि जस्तो कतै कतै बाटो ब्लक भएको छ भने कतै बाटो बनाइरहेको छ बाटो ब्लक भयो भने त्यो बाटोबाट त जान मिलेन अब अर्को बाटोमा कनेक्ट गर्नको लागि एउटा बाई रोड हुन्छ नि भनेको कनेक्ट गर्ने रोड हुन्छ नि हो त्यो के हुन्छ त बच्चाहरूको सर्कुलेसनमा दुईटा बाई रोड हुन्छ क्या त्यसलाई हामीले के भन्छ बाइपास भन्छौँ बाइपास भनेको सिधै त्यो बाटोबाट जान नपरेर सिधै अर्को बाटोबाट जान मिल्ने के त साइडको बाटो त्यसलाई हामीले के भन्छ बाइपास भन्छौँ दुईटा बाइपास मेकानिजम छ त्यो बाइपास मेकानिजम कहाँ हुन्छ त एउटा चाहिँ हाम्रो के हुन्छ बच्चाहरूको चाहिँ बेबीहरू फिटसहरूको चाहिँ राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा एउटा ग्याप हुन्छ सानो पाल परेको हुन्छ क्या राइट एट्रियम जस्तो के हुन्छ र यस्तो हुन्छ नि त हाम्रो हार्टमा कतिवटा च्याम्बर हुन्छ 4वटा च्याम्बर हुन्छ राइट एट्रियम लेफ्ट एट्रियम है अनि राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा के हुन्छ त त्यहाँ इन्टर एट्रियल सेप्टम हुन्छ होइन त्यहाँ के हुन्छ त भित्ता जस्तो हुन्छ हैन भित्ता जस्तो हुन्छ सो अनि के अरे अब त्यो एट्रियल सेप्टम हामीहरूमा एडल्ट मान्छेहरूमा त्यो सेप्टममा के हुन्छ कुनै पनि पाल हुँदैन तर बेबीहरूको के हुन्छ त बेबीहरूको चाहिँ त्यो फिटसहरूको चाहिँ राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा के हुन्छ एउटा सानो पाल हुन्छ बुझ्यो नि त्यो पाललाई हामीले के भन्छौँ त फोरामेन ओभेली भन्छौँ के भन्छौँ त फोरामेन ओभेली फोरामेन FORAMEN फोरामेन भने के हो त फोरामेन भनेको पाल हो फोरामेन भन्ने वर्डको मिनिङ के हो त पाल अथवा ओपनिङ ओभल भनेको के त ओभल सेपमा एउटा ओभल सेपको होइन ओभल अन्डा जस्तो ओभल सेपको चाहिँ एउटा चाहिँ त्यहाँ वाल भएको त्यसलाई के भने त फोरामेन ओभेली भनेको कहाँ हुँदो रहेछ त राइट एट्रियममा र लेफ्ट एट्रियममा आउँदो रहेछ भने चाहिँ तिम्रो चाहिँ बच्चाको चाहिँ प्लेसेन्टादेखि जुन चाहिँ ब्लड चाहिँ जुन अम्लाइकल भेनको माध्यमबाट इन्फेरियर भेनाकाको माध्यमबाट जुन राइट एट्रियममा आउँछ राइट एट्रियमदेखि लगभग 70-80% ब्लड के हुन्छ त राइट भेन्ट्रिकलमा नगइकन सिधै कहाँ जान्छ त त्यो जुन पालको माध्यमबाट राइट एट्रियमदेखि लेफ्ट एट्रियममा जान्छ तर हामीहरू त्यस्तो हुन्छ त हुँदैन नि त हामीहरू चाहिँ बाइपास हामीमा के हुन्छ राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा जानुपर्छ राइट भेन्ट्रिकलदेखि लङ्समा जान्छ लङ्सबाट फेरि लेफ्ट एट्रियममा आउँछ अनि बल्ल लेफ्ट भेन्ट्रिकलबाट आउँछ लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा आउँछ लेफ्ट भेन्ट्रिकलदेखि बल्ल एउटाबाट सबै बोडी त जान्छ यो नर्मल मेकानिजम हामीमा यस्तो हुन्छ तर बच्चाहरूको चाहिँ फरक हुन्छ किन राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा ग्याप हुन्छ त्यो ग्यापलाई के भन्छौँ हामीले फोरामेन ओभेली भन्छौँ र त्यो फोरामेन ओभेलीबाट चाहिँ
ब्लड चाहिँ राइट एट्रियमदेखि सिधै लङ्समा नगइकन लेफ्ट एट्रियममा जान्छ। किन? ठिक भयो नि त। किन लङ्समा अब गएर नि के गर्ने, त्यहाँ अक्सिजन त छैन, गएर हुने काम केही होइन। अक्सिजन पहिले प्लेसेन्टाबाट ब्लडले लिइसकेको छ, प्लेसेन्टाबाट ब्लडले अक्सिजन पहिले लिइसकेको छ, लङ्स जानुपर्ने काम छैन, बेकारमा किन बाटो लामो गराउने। सो त्यसलाई चाहिँ त्यो लङ्समा नजाओस् भन्नको लागि डाइरेक्टली के हुन्छ, हाम्रो बडीको चाहिँ बाइपास गर्ने मेकानिजम छ। त्यो बाइपासलाई हामीले के भन्छौँ त, फोरामेन ओभली भन्छौँ है त। ल 70-80% ब्लड यो भयो। अब यसको अलावा चाहिँ बाँकी रहेको ब्लड कहाँ जान्छ त, अब राइट एट्रियमदेखि राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा जान्छ, र राइट भेन्ट्रिकलदेखि कहाँ जान्छ त, पल्मनरी आर्टरीमा जान्छ अथवा पल्मनरी ट्रङ्कमा जान्छ। अब पल्मनरी ट्रङ्कमा पनि के हुन्छ, अर्को एउटा बाइपासको मेकानिजम दिएको छ नेचरले हामीहरूलाई, प्रकृतिले अर्को एउटा मेकानिजम दिएको छ। यानि कि पल्मनरी आर्टरी अथवा चाहिँ पल्मनरी ट्रङ्कदेखि चाहिँ डाइरेक्ट कता एउटालाई कनेक्ट गर्ने एउटा चाहिँ चोर बाटो छ। चोर बाटो भन्नाले बाइपास छ हो, त्यसलाई हामीले के भन्छौँ त, डक्टस आर्टेरियस भनेको चाहिँ यदि केही गरी राइट भेन्ट्रिकलको ब्लड चाहिँ यदि पल्मनरी आर्टरीमा गयो भने पनि के हुन्छ त, पल्मनरी आर्टरीदेखि लङ्समा नगइकन सिधै कहाँ त, एउटामा जान्छ। यतापट्टि एउटामा जाने एउटा बाटो छ। सो पल्मनरी आर्टरी र एउटालाई कनेक्ट गर्ने बिचको जुन बाइपासलाई हामीले के भन्छौँ त, डक्टस आर्टेरियोसस भन्छौँ। अहिले मैले देखाउँछु, नोटमा पनि लेखाएको छु, अहिले म फोटोमा पनि देखाउँछु। त्यसलाई के भन्दो रहेछ त, डक्टस आर्टेरियोसस। काम के रहेछ त, पल्मनरी आर्टरीको ब्लडलाई डाइरेक्टली कहाँ लिएर जाने त, एउटामा लिएर जाने होइन। किनभने चाहिँ लङ्समा त गएर कामै छैन। नर्मली पल्मनरी आर्टरी कहाँ जान्छ, राइट भेन्ट्रिकलदेखि पल्मनरी आर्टरीमा जान्छ, पल्मनरी आर्टरीदेखि लङ्समा जान्छ। नर्मल मान्छेमा लङ्समा अक्सिजनेसन हुन्छ, लङमा अक्सिजन लिइसकेपछि पल्मनरी आर्टरी केमा चेन्ज हुन्छ त, पल्मनरी भेनमा चेन्ज हुन्छ, र त्यो पल्मनरी भेनले चाहिँ लेफ्ट एट्रियममा लिएर आउने यो ब्लडलाई। अब अक्सिजनेसनै भइरहेको नि त लङमा किन जाने बेकारमा। सो त्यसलाई चाहिँ लङ्समा जान नपरोस् भन्नको लागि पल्मनरी आर्टरीदेखि डाइरेक्ट एउटा के भन्छ बाइपास मेकानिजम छ, एउटा साइडको बाटो छ, चोर बाटो छ। त्यो चोर बाटोलाई के भन्ने हामीले के भन्छौँ त, डक्टस आर्टेरियस भन्छौँ। र त्यो डक्टस आर्टेरियसको माध्यमबाट चाहिँ पल्मनरी आर्टरीबाट सिधै एउटामा जान्छ र एउटाबाट हाम्रो होल बडीबाट जान्छ है त। सो यो दुईटा कुरा डिफ्रेन्ट भयो के त, एउटा फोरामेन ओभेली, अर्को भने के त, डक्टस आर्टेरियोसस। त्यो भयो, ठिक छ। ल यो भयो। अब लगभग 70-80% ब्लड फोरामेन ओभलीको माध्यमबाट राइट एट्रियमबाट लेफ्ट एट्रियममा जान्छ। बाँकी रहेको 10-15% ब्लड के त कहाँबाट जान्छ त, पल्मनरी आर्टरीबाट अथवा पल्मनरी ट्रङ्कबाट डक्टस आर्टेरियोससको माध्यमबाट एउटामा जान्छ हैन। अब त्यो भन्दा नि अब एकदमै कम मात्रामा, एकदम हल्का फुल्का मात्रामा ब्लड मात्र बल्ल के हुन्छ त, कहाँ जान्छ तिम्रो चाहिँ लङ्समा जान्छ। एकदम 1, 2, 3, 4% मात्र, 1-2-3% मात्र ब्लड कहाँ जान्छ त, लङ्समा जान्छ। लङ्समा गएर लङ्सलाई पनि त्यसले ब्लड सप्लाई दिन्छ, र त्यस पछाडि गएर चाहिँ अनि लङ्सबाट फर्केर फेरि उही नर्मल बाटो जस्तो कहाँ हुन्छ त, तिम्रो चाहिँ लेफ्ट एट्रियममा फर्केर आउँछ। लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलदेखि कहाँ हुन्छ, फेरि पम्पिङ भएर होल बडीभरि जान्छ। यति यो चाहिँ थोरै यो चाहिँ हल्का डिफ्रेन्ट कुरा भयो के कुरा भयो त, तिम्रो चाहिँ एडल्ट हार्टको कम्पेरिजनमा राइट एट्रियममा भएको ब्लड चाहिँ सिधै राइट एट्रियममा भएको ब्लड सबै राइट भेन्ट्रिकलमा जाँदैन। राइट एट्रियमको धेरै जस्तो ब्लड 60-70% ब्लड कहाँ जान्छ त, राइट एट्रियमदेखि डाइरेक्टली लेफ्ट एट्रियममा जान्छ। के को माध्यमबाट, फोरामेन ओभेलीको माध्यमबाट होइन, फोरामेन ओभेली है त। अब त्यसपछि गएर तिम्रो के हुन्छ त, त्यसपछि गएर राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा गयो बचेको ब्लड चाहिँ, बचेको ब्लड गइसकेपछि राइट भेन्ट्रिकलदेखि कहाँ एउटा पल्मनरी आर्टरीमा जान्छ। पल्मनरी आर्टरीदेखि पनि फेरि लङ्समा जाँदैन, कहाँ जान्छ त, पल्मनरी आर्टरी फेरि डाइरेक्ट बाइपास गरेर कहाँ जान्छ त, तिम्रो चाहिँ एउटामा जान्छ हो। यस्तो यो बाइपास गरेर डाइरेक्टली राइट ब्लड चाहिँ हाम्रो बडी हार्टको चाहिँ राइट साइडदेखि लेफ्ट साइडमा जाने मेकानिजमलाई हामीले के भन्छौँ त, बाइपास भन्छौँ है त। यो भयो। अनि लगभग एउटा मेन डिफ्रेन्स भनेको यही हो। के फरक हुँदो रहेछ त, अनि पछि के फरक हुँदो रहेछ त, हामीमा र बच्चाहरूको, नजन्मेको बच्चाहरूको हार्टमा के फरक हुँदो रहेछ त, नजन्मेको बच्चाहरूको हार्टमा के हुन्छ, फोरामेन ओभेली हुँदो रहेछ। यसले राइट एट्रियमदेखि लेफ्ट एट्रियममा ब्लड सिधै लाँदो रहेछ। त्यस पछाडि गएर चाहिँ अनि अर्को के त, डक्टस आर्टेरियोसस हुँदो रहेछ। डक्टस आर्टेरियोससले चाहिँ पल्मनरी आर्टरीदेखि सिधै चाहिँ कहाँ त, तिम्रो चाहिँ एउटामा लिएर जाँदो रहेछ होइन। त्यो भयो। अनि त्यसपछि एउटा यो फरक भयो। अनि अब के हुन्छ, बच्चा चाहिँ नजन्मिने बेलासम्म के हुन्छ, फोरामेन ओभेली र डक्टस आर्टेरियोसस चाहिँ राम्रोसँग काम गरिरहेको हुन्छ। अब एकचोटि बच्चा जन्मिसकेपछि के हुन्छ, बच्चा जन्मिसकेपछि अब लङ्सले काम गर्न थाल्छ नि त, बच्चाले सास लिन्छ, बच्चा रुन्छ कराउँछ, लङ्सले हावा तान्छ, लङ्सले सास लिन थाल्छ। सो लङ्सले सास लिन थाल्छ। अब लङ्सले सास लिन थालिसकेपछि के हुन्छ, अब यो बाइपास हामीलाई चाहिएन। किन, अब प्लासेन्टाले काम गर्दैन नि त। बच्चा जन्मिसकेपछि त प्लासेन्टा निस्किन्छ। अब बच्चाको लङ्सले काम गरिरहेछ। अब यो जो सबै बाइपासहरू के हुन्छ, आफै आफ के हुन्छ त, अटोमेटिकली क्लोज हुन्छ।
फोरामेन ओभरी पनि आफै बन्द हुन्छ र डक्टर्स आर्टरियस पनि के हुन्छ आफै बन्द हुन्छ। अब के हुन्छ अब यो बन्द भइसकेपछि अब बच्चाको फिटर सर्कुलेसन के हुन्छ त नर्मल एडल्ट सर्कुलेसनमा के हुन्छ त चेन्ज हुन्छ, नर्मल एडल्ट सर्कुलेसनमा चेन्ज हुन्छ हैन। यानि कि सेम मेकानिजम हैन। कसरी बग्छ त पहिला के अरे डिअक्सिजेनेटेड ब्लड नर्मल एडल्ट मान्छेमा तिमी हामीमा कस्तो हुन्छ फ्लो, पहिला सुरु राइट एट्रियममा ब्लड आउँछ, राइट एट्रियममा ब्लड कहाँबाट आउँछ माथिबाट सुपेरियर भेना काभाबाट आउँछ, तल कहाँबाट आउँछ त इन्फेरियर भेना काभाबाट आउँछ। अब इन्फेरियर भेना काभा सुपेरियर भेना काभा कहाँ ओपन हुन्छ राइट एट्रियममा हैन। राइट एट्रियमदेखि ब्लड कहाँ जान्छ त राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलदेखि ब्लड कहाँ जान्छ त पल्मोनरी आर्टरीमा, पल्मोनरी आर्टरीदेखि ब्लड कहाँ जान्छ त लङ्समा, लङ्समा के हुन्छ त अक्सिजनेसन हुन्छ, यानि कि अक्सिजन लिन्छ CO2 दिन्छ। अब त्यो अक्सिजनेटेड ब्लड कहाँ जान्छ त लेफ्ट के जान्छ त अम्लाइकल भेनमा जान्छ। त्यो अम्लाइकल भेनदेखि ब्लड कहाँ जान्छ त लेफ्ट एट्रियममा जान्छ, लेफ्ट एट्रियमदेखि कहाँ जान्छ त लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलदेखि एउटामा जान्छ र एउटाबाट होल बडीभरि जान्छ। हो यो नर्मल मान्छेमा हो हैन। अब यो एडल्टमा चाहिँ बच्चामा चाहिँ फरक के भयो त यो यस्तै गर्नु सट्टा चाहिँ डाइरेक्टली फोरामेन ओभली र डक्टर्स आर्टेरियसको माध्यमबाट चाहिँ राइटबाट सिधै लेफ्ट साइडमा बाइपास गरेर जान्छ हैन। त्यो भयो र यो फरक छ। यो अनि अर्को फरक के छ त सोर्स अफ अक्सिजेनेटेड ब्लड के हो त बच्चाहरूको लागि चाहिँ फिटसहरूको लागि चाहिँ सोर्स अफ अक्सिजेनेटेड ब्लड के हो त इट्स प्लासेन्टा, इट इज नट लङ्स। यो लङ्स होइन, यो के हो त सोर्स अफ अक्सिजेनेटेड ब्लड के हो त प्लासेन्टा हो, प्लासेन्टाबाट अक्सिजन आउँछ, लङ्सबाट आउँदैन यो नजन्मेको बच्चाहरूलाई। एउटा यो फरक भयो। अनि अर्को फरक के भयो त अर्को फरक चाहिँ तिम्रो चाहिँ अम्लाइकसदेखि चाहिँ अम्लाइकल आर्टरीदेखि के हुन्छ त अम्लाइकसबाट चाहिँ अम्लाइकल आर्टरीबाट सुरुमा ब्लड जान्छ, अम्लाइकल आर्टरीबाट ब्लड जान्छ, अम्लाइकल आर्टरीदेखि पोर्टल भेनमा जान्छ, पोर्टल भेनदेखि के हुन्छ त डक्टस भेनोसस भन्ने माध्यमबाट चाहिँ डक्टस भेनोसस भन्ने माध्यमबाट कहाँ जान्छ त इन्फेरियर भेना काभा जान्छ है त। एउटा यो नर्मल फ्लो त्यो भयो। सो के त पहिला सुरु प्लासेन्टामा ब्लड आउँछ, प्लासेन्टादेखि अम्लाइकल भेनमा ब्लड जान्छ, अम्लाइकल भेनमा ब्लड जान्छ, अम्लाइकल भेन गएर कहाँ जोइन हुन्छ त पोर्टल भेनमा जोइन हुन्छ। पोर्टल भेन भनेको बुझ्छौ नि, पोर्टल भेन भनेको हामीले खाना खाएको हामीले खाएको फुड जुन एब्जर्ब हुन्छ नि इन्टेस्टाइनदेखि चाहिँ हामीले खाएको फुड चाहिँ एब्जर्ब गरेर त्यसलाई लिभरसम्म लिएर जाने भेनलाई हामीले के भन्छौँ त पोर्टल भेन भन्छौँ। के भन्दो रहेछ त पोर्टल भेन भन्छौँ है त। पोर्टल भेन के त हामीले खाना खाइसके पछाडि हाम्रो इन्टेस्टाइनहरूले फुड त एब्जर्ब गर्छ, फुड एब्जर्ब गर्छ। अब त्यो एब्जर्ब गरेको फुडलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने काम कसको त लिभरको, यानि कि यदि बढी छ भने त्यसलाई निकालेर स्टोर गरेर राख्ने, कम छ भने थपिदिने हो, त्यो काम कसको त लिभरको हो। सो तिम्रो चाहिँ हाम्रो चाहिँ यो के अरे हामीले खाएको एब्जर्ब भएको फुड मेटेरियलहरू न्युट्रिएन्टहरूलाई चाहिँ इन्टेस्टाइनदेखि के अरे लिभरसम्म लिएर जाने भेनलाई के भन्छौँ त हामीले पोर्टल भेन भन्छौँ हो।